यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थितं तद् गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमञ्चन्दन चर्चित जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकै माता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणीसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै भइसक्यो। यहाँ खानलाई अन्न पनि छैन, लगाउनलाई वस्त्र पनि छैन। अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। यसै कारण म अलिक दिन माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्हार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। अहिले म जान्छु भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरेर माइत गइन्। अब चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणीले आफूलाई थरीथरीका दुःख परेको देखेर भिक्षुको रूप श्री महादेवले श्राप दिएको सम्झी मनमनै तर्क गर्न लागिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छोडेर गए। म यस्तो अवस्थामा परेँ। मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर महादेव नै रहेछन्। हे प्रभु, म क्षमा माग्दछु। मैले जानिन। मेरो त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारको विलाप गरी गोमा ब्राह्मणीले आँखाबाट आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर श्री महादेवको आनन्द समयमा पाउसमाथि बिन्ती गर्न लागिन्। हे स्वामी, हेर्नुहोस् त, त्यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरकी स्त्री हो। त्यसको प्रति यस्तो अयोग्य गर्नु कदाचित उचित छैन। मलाई अत्यन्त करुणा भयो। हे दयासागर, आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ र त्यो दुःखका समुद्रबाट पार हुने थिए। यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवका मनमा पनि दया आयो र हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकेर, हे ऋषिश्वर हो, तिमीहरू मर्ते मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छ। त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली भनी आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनुभयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्त ऋषिले हवस् भनी त्यहाँबाट सरासर मर्ते मण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी दरिद्री को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्र कोही छैन। सबै आफ्नो आफ्नो धर्मको पालन गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छन्। त्यहाँ गएर सोध्नु भए सबै स्थिति ज्ञान हुनेछ भने ऊ त्यही घर हो भनेर औँलाले देखाइदिए। अनि सप्त ऋषिहरू गोमाका घर गए। अनि गोमाले सप्त ऋषिहरू आएको देखेर प्रणाम गरी आदरपूर्वक भित्र डाकेर लगी पिर्कामा बसालेपछि हात जोडेर नम्र भएर सोधिन्, हे ऋषिश्वर हो, आज म यो दुखिनीका घरमा आई यस्ती म जस्ती पापिनीलाई दर्शन दिनुभयो। धन्य हो मेरो। अब के कामले आउने कष्ट गर्नुभयो, आज्ञा गर्नुहोस्। गोमाको यस्तो नम्र वचन सुनेर सप्त ऋषिहरू भन्दछन्, हे गोमा ब्राह्मणी,
तिमी अत्यन्त दुःखमा परेकी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराउन आएका हौँ। तिमी एकचित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले श्री जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो, यो व्रतको विधान पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। अघिल्लै दिन हात घोडाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी 1 महिनासम्म नित्य मध्याह्न कालमा जगदीश्वर महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फलफुल, अष्टोत्तर 100 जौतिल, थरीथरीका नैवेद्य आदि नाना उपचार तयार पारी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। अनि सिन्दूर, रक्त चन्दन, फूलमाला पहिराउनु र धूप दीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु। अनि अर्कालाई सुनाउनु। सुन्ने कोही छैन भने स्वयं आफैले भन्नु र आफैले सुन्नु। आफ्ना खाट ओछ्यान बिछ्याउना उइटा धनु आदि सामुन्ने राखेर तिनीलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको हो मेरो फलानो काममा सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु। अनि जप ध्यान पूजा गर्नु। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने पित्त वर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमलको पुष्प झैँ उज्ज्वल मुख भएकी, सिंहासनमा विराजमान भएकी, नाना अलङ्कार गहना पहिरेकी, खड्ग चर्म र नीलकमल बाहुमा धारण गरेकी, 4 बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई मनमनै सम्झी त्यही मेरो पनि पूजा गर्नु। अनि श्री आशुतोष महादेवले आज्ञा भएको छ यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा ध्यान गरी यो स्तोत्र पाठ गर्नु। हे जगतकी माता, संसारमा सबैको मङ्गल गर्ने हे श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो। यति भनेर प्रसाद झिक्नु। अनि अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए आफैले जुन कामनाले व्रत गरेको छ मेरो फलानो काम सिद्ध होस् पूर्ण होस् भनी लगेर गङ्गामा बगाइदिनु। र 100 रोटी आफूले फलाहार गरेर त्यस रात्रिमा जागा भइरहनु अर्थात् जागराम गरेर बस्नु। सकेदेखि रात्रिमा नाचगान कीर्तन श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर गर्नु। नसके उनी जगदीश्वरीको नाम गुण सम्झेर बसे पनि हुन्छ। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले भनेको सुनि उनले बताएका व्रत विधि मनमा राखी गोमा ब्राह्मणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्त ऋषिश्वर, तपाईहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसकेँ। अब म यस्ता पापिनीको घरमा केही छैन। तपाईहरूलाई कसरी अतिथि सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली घरबाट निस्किन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लागेर आयो र 7वटा सुनका कौडी सुनका टुक्रा आफूहरू बसेको पीरका मुनि छोडेर स्वर्ग गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां सप्तर्षि कृत व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। उपनयतु मङ्गलौ व सकल जघन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले व्रसनु प्रजन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितः
श्यामा पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि यद् सकलं परस्मै नारायणयति समर्पये ततः।